भनिएको छ। हालैका दिनमा मित्र राष्ट्रहरूको सहयोगमा सञ्चालित विकास आयोजना त्यहाँ कार्यरत कर्मचारी विदेशी नागरिक र तिनको सम्पत्तिलाई लक्षित गरी प्रत्यक्ष र परोक्ष रूपमा सञ्चार माध्यम र सामाजिक सञ्जालमा नकारात्मक टीका टिप्पणी गर्ने धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता गतिविधिहरू प्रति नेपाल सरकारको गम्भीर ध्यानाकर्षण भएको छ। विकास आयोजना कार्यान्वयनमा असुरक्षा महसुस हुने तथा मित्र राष्ट्रहरूसँगको सम्बन्धमा नै आँच आउने कुनै पनि गतिविधि नगर्न नगराउन मन्त्रालय अनुरोध गर्दछ। त्यस्ता अभिव्यक्ति र गतिविधिहरूको मन्त्रालयले सूक्ष्म रूपमा निगरानी राख्ने, विश्लेषण गर्ने र त्यस्ता गतिविधि गर्ने उप प्रचलित कानून बमोजिम कडा कारवाही समेत गरिने बेहोरा सबैमा जानकारी गराइन्छ। यो विज्ञप्ति मिति 2078 साल 5/18 जारी गरिएको हो भने यसमा फणीन्द्रमणि पोखरेल सहसचिव प्रवक्ताको हस्ताक्षर गरिएको छ। शेरबहादुर देउबा प्रधानमन्त्री रहेको बखत तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर साई र एमसिसीका कार्यवाहक सिईओ जोनाथन नासले हस्ताक्षर गरेका थिए अमेरिकामा एमसिसी सम्झौतामा। सन् 2011 यो परियोजनाको लागि नेपाल छनौट भएको पनि अहिले 10 वर्ष भइसक्यो। संसदको विधेयक शाखामा दर्ता भएको भए पनि संसदमा यसको प्रक्रिया हालसम्म प्रारम्भ गरिएको छैन। एमसिसी कार्यान्वयनका निम्ति संसदको बहुमतले अनुमोदन भएपछि अमेरिकाले 45,95,00,000 अमेरिकी डलर दिने अनि त्यसमा नेपालले पनि 13 करोड अमेरिकी डलर लगानी गर्नुपर्ने प्रावधान राखिएको छ। यो रकम विद्युत उत्पादन तथा ट्रान्समिसन लाइनका साथसाथै सड़क निर्माण र स्तरोन्नतिमा खर्च हुने सम्झौतामा उल्लेख भएको छ अनि यो सबै रकम 5 वर्षभित्र खर्च नभएमा अमेरिकाले फिर्ता लाने पनि सम्झौतामा उल्लेख गरिएको छ। तर यसमा सबैभन्दा मुख्य कुरा बोर्डरको कुरा राखिएको छ अनि सुरक्षाको बारेमा पनि चर्चा गरिएको छ। त्यसले यो विषयलाई अत्यन्तै शंकास्पद रूपमा हेरिएको हो। लेखक, चिन्तक तथा विश्लेषक सौरभले असहमति श्रृङ्खलाको तेस्रो पुस्तक सार्वजनिक गर्दै एक भिडियोमा भनेका छन्, बिआरआई, बिम्स्टेक, एमसिसी जस्ता पश्चिमाहरूका लगानीले साना मुलुकमाथि निरङ्कुशता बढ्छ। उनले एमसिसीले नेपाललाई नै सिद्ध्याउँछ भनेर पनि बताएका छन्। यो हामीलाई सिद्ध्याउन नै सबै